नमस्कार साथीहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज कार्तिक पन्ध्र गते 2069 साल। आज चाहिँ हाम्रो निप्सेले 56.11 अङ्क गेन गरेर 1930.99 अङ्कमा गएर क्लोज भएको छ। अब आज निप्सेको इन्टरभ्यू हेर्दाखेरि निप्सेमा राम्रो एउटा बाई सिग्नलहरू देखिएको छ। निप्सेले कन्टिन्यू रूपमा अप्पर ऱ्याली चाहिँ कन्टिन्यू गरेको देखिन्छ र आज सबै सेक्टरहरू नेप्से यसरी बढ्दाखेरि सबै सेक्टरहरू ग्रिनमै भएर क्लोज भएको देखिन्छ र कमाउने सेक्टरहरू स्किपहरूमा चाहिँ नेदीले कमाएको छ, युबिसिएलले कमाएको छ, युएनएचपीले कमाएको छ, एमएचएनएलले कमाएको छ, डिएचपीएलले कमाएको छ, दोर्दीले कमाएको छ, शिवमले कमाएको छ, जोशीले कमाएको छ, प्रोफिलले कमाएको छ, एचएआईले कमाएको छ है। र गुमाउने सेक्टरहरूमा हेर्दाखेरि अब एनसिसी डी 86ले गुमाएको छ, सिएमएफ 1ले गुमाएको छ, एचएआईपीले गुमाएको छ, जिबिबी डी 85 डिभेन्चरले गुमाएको छ होइन, एनआइसी जिएफले गुमाएको छ, एनआइसी जिएफले गुमाएको छ र यहाँनिर हामीले हेर्दाखेरि चाहिँ साथी जिएसएलबिबी स्क्रिप्टले पनि गुमाएको छ होइन, र लगभग डिभेन्चर र म्युचुअल फन्डहरूले नि गुमाएको मेजोरिटी देखिन्छ भने स्टकमा चाहिँ जिएसएलबिबीले एउटाले गुमाएको देखियो है। अब चार्टमै गएर कुरो गर्दाखेरि चाहिँ साथीहरू हामीले आज ट्रेन लाइनको जुन डाउन ट्रेन्डको ट्रेन लाइन थियो लामो समयदेखि अगस्त 1 देखिको जुन डाउन ट्रेन्ड थियो आज यो ब्रेक हाम्रो हिजोकै बजारमा भइसकेको थियो र यसले चाहिँ आज भ्यालिड पनि गरेको छ यो क्यान्डलले होइन। र हामीले फिबोनाचीबाट हेर्दाखेरि साथीहरू फिबोनाचीबाट हेर्दाखेरि पनि जुन फिबोनाचीको यो एउटा रेसिस्टेन्ट थियो 0.236 यो पनि ब्रेक भइसकेको अवस्था चाहिँ छ र नेप्सेलाई हेर्दाखेरि अहिले हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरो के छ भने ब्रेक भएको चाहिँ छ तर नेप्से होइन। अब यो नेप्सेले के गर्ला जस्तो चाहिँ छ भने यो च्यानलमै नेप्से चल्ला कि जस्तो चाहिँ देखिन्छ है। यो अप्पर ट्रेन लाइन भयो, डाउन ट्रेन लाइन भयो, यो च्यानलभित्रै नेप्से चलेन, यो च्यानलको ब्रेकआउट भयो भने चाहिँ नेप्सेले एउटा राम्रै ऱ्याली यो लेभलसम्म बनाउन सक्ने देखिन्छ, 1990 लेभलसम्म बनाउन सक्ने सम्भावना देखिन्छ भने यदि भोलिदेखि करेक्सन हुन्छ भने यही च्यानलमा नेप्से चल्न सक्ने चाहिँ सम्भावना हुन्छ। किनभने अब केही पोजिटिभिटी भइराखेको बेलामा नेप्से केही पोजिटिभ भइराखेको बेलामा चाहिँ अलिकति घट्दाखेरि पनि यो च्यानलमा आउने फेरि माथि जाने, जबसम्म च्यानलको ब्रेकआउट हुँदैन यहीभित्र चाहिँ कन्सोलिडेसन हुने सम्भावना देखिन्छ भने यदि ब्रेकआउट भएको अवस्थामा चाहिँ 1992 है। र साथीहरू भोल्युमको कुरा गर्दाखेरि आज लगभग भोल्युम पनि राम्रै आएको छ होइन, बढेको छ भोल्युम र टर्नओभर भनेको 1 अरब 29 करोडको लगभग आज भोल्युम आएको छ होइन, 1 अरब 29 करोडको भोल्युम राम्रै आएको छ र भोल्युम बजार बढ्दाखेरि भोल्युमले पनि सपोर्ट गरिरहेको अवस्था देखिन्छ होइन, र बजारले हायर हाई बनाएर हायर लो पनि बनाएको अवस्था चाहिँ देखिन्छ, बजार अलिकति पोजिटिभ छ, यो कुरामा म अहिले पछि आउँछु है। र यहाँ हेर्दाखेरि 10-3 सुपर 10ले पनि बाई दिइसक्यो है, र अलिकति यो बुलिन्जर ब्याङ्कको मिडल ब्यान्डदेखि माथि बजारको अलि अब अप्पर ब्यान्डलाई पनि अलिकति रेसिस्ट, अप्पर ब्यान्डदेखि बजार माथि नै ब्रेकआउट गरेको छ अप्पर ब्यान्डलाई। अब यस्तो हुनु चाहिँ अलिकति बजारमा के हुन्छ भन्दा फेरि करेक्सन हुन्छ कि भन्ने सम्भावना हुन्छ, यदि बजार यदि भोलिको बजार मार्केटमा बजार करेक्ट भयो भने यो च्यानलमा चल्ने सम्भावना चाहिँ हुनसक्छ होइन, हामीले हेर्नुपर्छ त्यति बेला। र एमएफआई हेर्दाखेरि साथीहरू एमएफआईले 60 लेभलमा छ है, म्याक्डीले एमएफआईले पनि राम्रै सिग्नल दिइरहेछ, एमएफआई माथि नै गइरहेछ, पोटेन्सियल बजारमा राम्रो देखिएको छ भनेर एमएफआईले पनि भनेको छ र म्याक्डीले पनि पहिले नै हामीलाई गोल्डन क्रसओभर दिइसकेको थियो अक्टोबर 9 र हाम्रो एमएफआई पनि त्यहाँदेखि माथि जान थालेको अवस्थामा चाहिँ अहिलेसम्म पनि यो भ्यालिडै छ है, भ्यालिडै छ। अनि अब आरएसआई अहिले हेर्दाखेरि आरएसआईले 59 जोनमा छ, भनेपछि आरएसआईले पनि स्ट्रेन्थ गेन गरिसकेको छ, म्याक्डी यो हाम्रो एमएफआईले पनि स्ट्रेन्थ गेन गरिसकेको छ होइन, बजारमा ठिकै सेन्टिमेन्ट देखिराखेको चाहिँ छ। र अब इम्पोर्टेन्ट कुरो गर्दाखेरि साथीहरू हामीले सानो टाइम फ्रेमबाट हेऱ्यौँ, सबै फ्याक्टरबाट हेर्दाखेरि बजार एकदम पोजिटिभ जस्तो मैले चाहिँ देखेँ है। जस्तै मन्थली टाइम फ्रेमबाट हेर्दाखेरि हेर्नुहोस्, बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड बजारले छोडिसकेको छ र 2 कन्जुकेटिभ क्यान्डल बजारमा ग्रिन बुलिस क्यान्डल देखेको छ, भनेपछि यो जुन करेक्सनको फेज थियो नि यहाँ कुनै पनि यस्तो खालको प्राइस एक्सन देखिएको थिएन, भनेपछि बजारमा अलिकति मोमेन्टम राम्रो चाहिँ देखेको छ है। अब लोअर ब्यान्ड छोडेको छ, एउटा क्यान्डलले ब्रेकआउट पनि गरिसकेको छ, भनेपछि बजार केही पोजिटिभ छ है। अब
विकली टाइम फ्रेम में हेर्दाखेरि पनि विकली टाइम फ्रेम में पनि बजारले हाई बनायो लो बनायो है अब हायर हाई नै बनाउन सक्ने सम्भावना पनि देखिन्छ। अब बजारले अब हायर हाई नभए पनि विकली टाइम फ्रेम में चाहिँ अब मिडिल ब्यान्ड एटलिस्ट मा गएर टेस्ट गर्ला कि भन्ने सम्भावना छ। तर अहिले हामीले विकली टाइम फ्रेम बाट हेर्दाखेरि पनि बजार पोजिटिभ भएकै अवस्था चाहिँ हामीले देख्न सक्छौँ है यसरी हेर्दाखेरि। र हामीले अब 3 डेको प्याटर्नमा त अझै बजार राम्रो हुँदै गइरहेको छ होइन। अब यहाँनिर हेर्दाखेरि हामीले सानो टाइम फ्रेममा हेर्दाखेरि यो लेभललाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् जब बजार यहाँदेखि माथि जान थाल्यो बजार करेक्ट भएर आयो हायर लो बनायो होइन हायर लो बनाइसकेपछि फेरि बजारले माथिको ऱ्याली समा लिँदाखेरि चाहिँ अहिले यो लेभललाई हाईलाई ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर चाहिँ अहिले मिडिल ब्यान्डमा हाम्रो मिडिल ब्यान्डलाई टेस्ट गरेको अवस्था चाहिँ छ होइन। अब ब्रेकआउट गर्छ गर्दैन त्यो हामीले हेर्नुपर्छ। अब हाम्रो 2 डे र डेली टाइम फ्रेममा बजार एकदम पोजिटिभ भइसकेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। अब डेली टाइम फ्रेममा चाहिँ यो बोलिन्जर ब्यान्डको एरियादेखि बाहिर बजार गएको छ भनेपछि यो चाहिँ त्यस्तो राम्रो होइन। यदि यो हाम्रो जुन बााउन्ड्रिज हाम्रो ब्रेकआउट हुन्छ भने चाहिँ बााउन्ड्रिजदेखि बाहिर जाँदाखेरि चाहिँ रिभर्सल हुन सक्ने सम्भावना चाहिँ त्यस्तो चाहिँ हुनसक्छ है बजारमा। तर अब यसलाई चाहिँ हामीले अलिकति वाच चाहिँ गर्नुपर्छ साथीहरू होइन। अब कुरोहरू यही थियो र समष्टिगत रूपमा हेर्दाखेरि बजार अहिले पोजिटिभै देखिन्छ साथीहरू है। अब जस्तै करेक्सनै हुँदाखेरि पनि यही च्यानलदेखि तल बजार जान सक्ने सम्भावना छैन र यही लेभलमा एउटा बाई अपर्च्युनिटी हुन्छ। अहिले स्विङ गर्नको लागि पनि यो च्यानलभित्र चाहिँ एउटा राम्रो बाटो बन्ने चाहिँ देखिन्छ। अब ब्रेकआउट भयो भनेदेखि तपाईँ अब बजारको एउटा टार्गेट भनेको 1990 र त्यहाँदेखि माथिको टार्गेट भनेको यो भयो यो टार्गेट हुन्छ होइन। त्यस्तो अवस्था चाहिँ छ। अब हामीले यो यदि ब्रेकआउट भोलि हुन्छ कि हुँदैन त्यो अवस्थामा चाहिँ हेर्नुपर्छ साथीहरू है। र यही थियो सानो भिडियो साथीहरू। भिडियोको साथमा रहनुभयो धेरै धेरै धन्यवाद।